जीवन भोगाई अनि संघर्षको यात्रा, त्यही संघर्ष भित्र एउटा सफलताको कथा। नमस्कार, म राजकुमार सरगम, रेडियो कार्यक्रम जीवन भोगाईमा तपाईलाई हार्दिक स्वागत छ। यो कार्यक्रम तपाईँले प्रदेश नम्बर एकै पहिलो सामुदायिक रेडियो सोलो एफएम 101.2 मेगाहर्जसँगै इन्टरनेट अनलाइनको www.radiosolo.org मार्फत संसारभरि एकैसाथ सुन्न सक्नुहुन्छ। कार्यक्रम जीवन भोगाई साप्ताहिक रूपमा हरेक हप्ताको यसै समयमा सुन्दै आइरहनु भएको छ। कार्यक्रम जीवन भोगाईमा हामी सुख दुःख अनि संघर्षको जीवन भोगाईका कुराहरू सुन्ने गर्छौँ। आजको कार्यक्रम जीवन भोगाईमा हामीसँग हुनुहुन्छ खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 4 खाल्लेमा जन्मनु भएका उदयमान गायक हर्क गदाल। करिब 15 वर्ष अगाडिदेखि गीत संगीतमा लागे पनि साङ्गीतिक क्षेत्रमा छलङ भने मार्न सक्नु भएको छैन भन्दा फरक नपर्ला, तर पनि निरन्तर मेहनत र संघर्ष भने उहाँको जारी नै रहेको छ। आज हामी तिनै गायक हर्क गदालको जीवन भोगाईलाई सुन्नेछौ। आउनुहोस्, स्वागत गरौं अब गायक हर्क गदाललाई। स्वागत छ यहाँलाई सोलो एफएममा। धन्यवाद। के गर्दै हुनुहुन्छ आजभोलि? आजकल म घरतिर बसी बसाइ नै छ। बसी बसाइमै जिन्दगी जाँदैछ अहिले। सन्चै आरामै हुनुहुन्छ? हजुर, सन्चै छु, आरामै छु। को को हुनुहुन्छ घरमा चाहिँ खास? घरमा मेरो श्रीमती, बहिनी अनि दुईजना छोरी। दुईजना छोरी? हजुर। बुवा मम्मी? बुवा पनि खस्नुभयो, मम्मी पनि खसिसक्नु भएको, अनि ठुलो मम्मी चाहिँ हुनुहुन्छ, उहाँ चाहिँ फाल्टे घरमा हुनुहुन्छ। अब फेरि यस्तो हुन्छ नि त, गीत सङ्गीत क्षेत्रमा लागेको मान्छेहरू सहर बजारमा बस्ने भन्ने एउटा कुरो हुन्छ, तपाईँ गाउँमै हुनुहुन्छ, गाउँबाटै गएर चाहिँ बेला बेला रेकर्ड गर्नुहुन्छ, कसरी मिलाउनुहुन्छ यो टाइम चाहिँ? यो अब 24 घन्टा हुँदैन होइन गीत सङ्गीतमा पनि। अब आफूले के चाहिँ हुन्छ भने, अब गाउँमा पनि बसेर के गर्न सकिन्छ, आफ्नो जिल्लामा पनि बसेर के गर्न सकिन्छ गीत सङ्गीतको क्षेत्रलाई भनेर पनि म चाहिँ गाउँमा पनि बस्छु। कहिलेकाहीँ काम पर्दाखेरि अब गइहालिन्छ होइन, रेकर्ड गर्ने बेलामा काठमाडौँतिर गइन्छ, त्यस्तै छ, समय त मिलाइहालिन्छ गीत सङ्गीतको। कतिवटा गीत चाहिँ निकाल्नु भएको छ अहिलेसम्म? अहिलेसम्मको 9 गीत चाहिँ बजारमा आइसकेका छ। 9 पुर्याइसक्नु भयो? हजुर। कस्ता कस्ता गीतहरू? कुनै गीत दुःख लाग्दा पनि छन् होइन, दोहोरी दोहोरी गीतहरू छन्, त्यसै गरी एउटा गाउँ समाजलाई पनि एउटा सन्देश दिने खालका गीत पनि छन्, र आफ्नै माटोलाई माया गर्ने गीत पनि छन्, र सबैलाई मनपर्ने खालको भनौँ न गीतहरू त्यस्तो बनाएको छ। लोक दोहोरी, लोक पप, लोक आधुनिकहरू छन्। खासमा गीत सङ्गीतमै तपाईँ होमिनुको कारण चाहिँ के होला त, यसको पछाडि के लुकिया छ? गीत सङ्गीतमै लाग्नुको कारण चाहिँ के हो भने, मेरो सानोदेखिको बुझाइ होइन, एउटा धरतीमा टेकिसकेपछि कि छाप छोड्नुपर्छ, बाँचुन्जेल त दुःख सुख गरेर खाइन्छ लाइन्छ, तर पनि अब यो संसार छोडेर गएपछि चाहिँ के राख्ने त भन्ने कुरा हुँदाखेरि, एउटा गीत सङ्गीतलाई पनि अँगाल्यो भने पछिसम्म पनि यस्तो रहेछ भनेर सम्झिने बाटो बनाउनु खोजे। धरतीलाई छोडेर गइसके पछाडि पनि तपाईँको सबैले चिन्ने चाहिँ एउटा माध्यम होस् भनेर चाहिँ त्यो क्षेत्रमा लाग्नुभयो? हजुर। के सोचेर लाग्नु भएको थियो, के पाउँदै हुनुहुन्छ त? पहिले पनि अब मैले अहिले भनिहालेँ तपाईँलाई होइन, अब केही पाउनको लागि त भन्ने एउटा हुन्छ, आफूलाई पनि एउटा सबैको माया पनि पाइन्छ होइन। अब मैले चाहिँ एउटा घरमै केही गरेर बसिरहेको थिएँ भने मलाई खासैले थाहा पाउनुहुन्न थियो कि हर्क गदाल हो भनेर, तर अहिले थोरैले भए पनि चिन्नुभएको छ यही गीत सङ्गीतकै कारणले भन्छु म। अनि के छ, 9 गीत निकाल्नु भयो, आफ्नै लगानी हो या कसैको लगानी हो, त्यस पछाडि के छ, यसबाट आम्दानी कतिको हुन्छ जीविकोपार्जन गर्न, यहीबाट नै सम्भव छ कि अरू नै कुनै बाटो पनि अप्नाउनु पर्ने हो कि के छ तपाईँको? अहिलेसम्म चाहिँ अब तपाईँले भन्नुभयो जस्तै आफ्नो लगानी हो कि या कताबाट के कसरी चाहिँ जुटाइराख्नु भएको छ भन्नुभयो है, तपाईँलाई धन्यवाद त्यसको लागि। अर्को कुरा के चाहिँ हो भने, गाउँमै बस्छु म, विशेष गरी एउटा गाउँमै कृषक हो होइन, एउटा साङ्गीतिक क्षेत्र चाहिँ अब थोरै हो, दुइटैलाई बराबरी नै जस्तो बनाइरहेको छ अहिले चाहिँ, तर मलाई अहिलेसम्म पनि गीत सङ्गीतको लागि खर्च चाहिँ आफूले पनि अलिअलि गरिएको छ, र साथ सहयोग पनि सबैले सङ्घ संस्था होइन, आफ्नो गाउँ आफन्त जति शुभचिन्तक जति पनि हुनुहुन्छ गीत सङ्गीतलाई माया गर्नुहुने, उहाँहरू सम्पूर्णले मलाई साथ सहयोग पनि गरिराख्नु भएको छ। त्यसै गरी तपाईँले अर्को कुरा
यही गीत सङ्गीतले पनि बाँच्न सकिन्छ र भन्नुभएको छ। अहिलेको तुलनामा चाहिँ पहिलेभन्दा अहिले चाहिँ निकै गाह्रो छ, चुनौती पनि छ होइन। पहिले चाहिँ सिडी डिभिडी भनौँ न क्यासेटहरू हुन्थ्यो, त्यो चाहिँ किनेर मात्रै प्रयोग गर्न सकिन्थ्यो, कपी गरे पनि थोरै मात्रै हुन्थ्यो। तर अहिले प्रविधिको विकास भए अनुसार चाहिँ के भइदियो भने फड्को त्यसरी नै मार्यो पनि, एउटा धेरैले यसरी गएको रहेछ है भन्ने चाहिँ चिन्न सक्नुभयो। तर आम्दानीको स्रोत चाहिँ पहिलेको तुलनामा अहिले चाहिँ ठप्प जस्तै छ मेरो चाहिँ, किनकि अहिले त एउटा मोबाइलमा भयो चाहिँ हजारौँको लाखौँको मोबाइलमा पुग्छ होइन। त्यो भएको हुनाले पनि कमाइको हिसाबले चाहिँ कि त भाइरलै हुनु पऱ्यो गीतहरू, र त्यही अनुसार सबैले मन पराउनु पऱ्यो। पराइसकेपछि चाहिँ अब पराउँदा पनि अब अर्को कुरा के हुन्छ भने जस्तो कि कुनै प्रोग्रामतिर चाहिँ बोलाउनु भयो भने त्यताबाट मात्र लिने हो, नत्र फाल्टो युट्युब च्यानलबाट भनिन्छ त्योबाट पनि धेरै नै हेर्नु पऱ्यो। नेपालबाट भन्दा पनि विदेशबाट चाहिँ धेरै हेरिदिनु भयो भने चाहिँ अलिअलि आमदामी हुन्छ, नत्र भए मेरो तुलनामा चाहिँ अहिलेसम्म चाहिँ त्यस्तो भइसकेको छैन। लगानी जै जोस लगाउँदै हुनुहुन्छ, अब आमदानी बिस्तारी होला भन्ने आशामा हुनुहुन्छ। हजुर, अब जति पनि श्रोता हुनुहुन्छ नि उहाँहरूले चाहिँ गीत सङ्गीतलाई माया गरेर थोरै भर्खरै माया पाउँदैछु, एक दिन त पाउँछु नै होला भन्ने पनि छ आशा उहाँ श्रोताहरूकै हो। गीत सङ्गीतलाई माया गर्नुहुने अहिले नेपाल दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेशमा संसारभर छरिएर बस्नु भएको छ, उहाँहरूले एक दिन मलाई पनि सम्झिनुहुनेछ, भाइ गरिदिइराख्नु भएको छ, एक दिन त होला नै भन्ने पनि छ मलाई पनि। हुन्छ, हामी गीत सङ्गीतको बारेमा फेरि एकछिनमा कुराकानी गर्नेछौँ। कार्यक्रम जीवन बगाईमा छौँ। कति सालमा जन्मिनु भयो? म 2045 साल मङ्सिर 26 गते। कस्तो परिवार थियो तपाईँको? परिवार त ठिकै नै भनौँ न, अब त्यस्तो सम्पन्न थिएन नै होइन, घर परिवार बिचबिचकै हो भनौँ न, धेरै गरिब पनि होइन र धेरै धनी पनि होइन। सामान्य काम गर्यो भने गाउँघरमा खेतीपाती गर्दा खाना लाउन मजाले हजुर पुग्थ्यो भनौँ न। बुवा के गर्नुहुन्थ्यो कृषि पेसामै? मम्मी बुवा चाहिँ बुवा सुन काम गर्नुहुन्थ्यो पहिले, अनि पछिसम्म नै अब बुवाले चाहिँ सुन काम गरेर नै अनि घर खेती गरेर नै भयो, र मम्मीहरूले पनि अब घर खेती नै त हो, घर आएपछि काम गर्यो, घर खेती गर्यो होइन, धान मकै कोदो फलायो, छोराछोरीलाई पढायो खुवायो, त्यही नै थियो। अघि पनि सुरुमा भन्दै हुनुहुन्थ्यो दुईवटा आमा भनेर, अनि दुईवटा आमा बुवाको छोराछोरी तपाईँहरू दाजुभाइ दिदीबहिनी कतिजना? हामी ठुल्यामापट्टि चाहिँ अब पाँच भाइ दुई बहिनी र म चाहिँ कान्छीपट्टि होइन, मपट्टि चाहिँ म जेठो अनि भाइ र बहिनी दुईजना गरी हामी चाहिँ दुईपट्टिकै गरी सात भाइ तिन बहिनी। बाल्यकाल कसरी बित्यो त हर्क गदालको? बाल्यकाल पनि अब मेरो भनौँ न पढ्दै होइन, पढ्दै पनि अब सानैदेखि अब गीत पनि गाउँथेँ अलिअलि, मम्मीले पनि गाउनुहुन्थ्यो कहिलेकाहीँ चाहिँ, जस्तो कि मम्मीले चाहिँ बेकार चाहिँ हुँदाखेरि कहिलेकाहीँ आफन्तहरूकोमा मामालाई जाँदाखेरि चाहिँ अब गीतहरू पनि गाउनुहुन्थ्यो, त्यही भएको हुनाले पनि मैले पनि गुनगुनाउने अवसर पाएँ भन्नुपर्छ। तपाईँको गुरु त मम्मी नै हुनुभयो? हजुर, मम्मीको घरमा नै अब घरमा जस्तो परिवार भयो होइन, त्यस्तै हुँदो रहेछ। अनि सँगसँगै अर्को कुरा, माइलो दाई पनि सङ्गीतकार हुनुहुन्थ्यो त्यतिखेर, अनि उहाँ सँगसँगै पनि गाउने अवसर भयो। अनि घरमा पढ्दै स्कुलतिर जान्थेँ, स्कुलमा जाँदा पनि अब कहिलेकाहीँ प्रोग्रामहरू भइरहेको थियो, प्रोग्राम हुँदा पनि गीतहरू चाहिँ गाउँथेँ नि। अनि कामहरू पनि गर्नुहुन्थ्यो होला बिहान बेलुका? हजुर, बिहान बेलुका त अब काम गर्नु परिहाल्यो नि, कृषकको छोरा होइन, त्यसै पनि अब कृषि प्रधान देश भनिन्छ, अब देशै कृषि प्रधान देश भइसकेको चाहिँ अब अवश्य हामीले अरू फाल्टो भन्दा पनि कृषक त कृषि त गर्नै पर्थेन। विद्यालयमा गीत पनि गाउँथे कहिलेकाहीँ भन्नुभयो, त्यस्तो केही प्रतियोगिताहरूतिरै हो कि कहिलेकाहीँ त्यतिकै सुनाउने हो कि कस्तो? म सुरु सुरुमा सुनाउने नै गर्थेँ, अनि सुनाउँदाखेरि प्रतियोगिता हुँदा पनि भाग लिन्थेँ, भाग लिँदाखेरि राम्रै हुन्थ्यो। जोस प्रथम? हजुर हुन्थेन, हजुर जहिले नै पनि अब स्कुलमा पढ्दाखेरि चाहिँ गीतको क्षेत्रमा चाहिँ प्रथम नै हुन्थेँ। प्रथम नै हजुर। पढाइमा चाहिँ कस्तो? पढाइमा पनि सबै अनुभव छ, जस्तै स्कुल फर्स्ट सेकेन्ड थर्ड नै भएको छु स्कुलमा पनि। हुने बिरुवाको चिल्लो पात भने जस्तो हर्क गदाल सानैदेखि चिल्लो नै देखिनु भयो होइन? होइन त्यस्तो चिल्लो नै भन्दा पनि अब सबैतिर लाग्यो, सबैले माया दिनुभयो, हौसला पनि भयो होइन, घर परिवार सर साथी भाइहरूले सबैको हौसला ले नै हो, मेरो एक्लैले चाहिँ म आफैले चाहिँ चिल्लो भएको होइन भन्ने लाग्छ, चिल्लो बनाउने सबैको हात छ मलाई। कतिसम्म पढाइ पुरा गर्नुभयो तपाईँले? मैले त्यही अहिले चाहिँ भनौँ न 12th सम्म चाहिँ
पढेँ त्यहाँभन्दा चाहिँ सकिँ मैले पढिनँ भनौँ न घर आइसकेतिरै नै बस्यो किन के कारणले अब खासै पढेर फाइदा नहुने रहेछ मेरो यो क्षेत्र होइन भनेर छोड्नु भएको हो कि अरू नै कारण छ कि हुन त अब नपढ्नु भनेर घर परिवारले भन्नुभएको होइन मलाई चाहिँ के पनि लाग्यो भने अब यहाँ नेपालमा धेरै नै डिग्री पास गर्नुभएको छ पिजी पिएचडी पास गर्नुभएको छ होइन दुनियाँ गर्दा पनि अन्तिममा गएर विदेशै जानु परेको छ धेरैको भोगाई त्यो भएको हुनाले पनि अब कसैले यति भएपछि छल्न सक्नुहुन्न ढाँट्न सक्नुहुन्न एउटा घर खेती गरेर पनि अब चाहिँ खान सकिन्छ भन्ने लागेर पनि मैले त्यो लागेर पनि मैले त्यति नै पढेँ होइन धेरै पढिनँ पनि तर अब भाइहरूले पनि पढ्नु पढ्नु भनेर दाजुभाइहरूले चाहिँ सबैले भन्नुहुन्थ्यो तर पनि मेरो क्षेत्र पनि फरक अलिकति अब क्षेत्र फरक हुने बित्तिकै पढ्नु हुँदैन भन्ने त थिएन नै होइन तर पनि गीत सङ्गीततिर लाग्यो थोरै थोरै भए पनि अनि घर आइसिकतिर लाग्यो त्यही भएको हुनाले पनि हो त्यही भएर छोड्नु हजुर तपाईँ बाल्यकालमा चाहिँ कस्तो अलिकति चञ्चली स्वभावको कि होइन इमान्दारी खालको कि अलिकति कस्तो हुनुहुन्थ्यो तपाईँ ठ्याक्कै भन्नुपर्दाखेरि सानोमा चाहिँ अलिअलि छुचो छुचो भन्थे होइन जस्तो कि कस्तो छुचो भन्नुहुन्छ भने छुचो भने दुई प्रकारको राम्रो र नराम्रो हुन्थ्यो होइन त्यो पनि कस्तो हुन्थ्यो भने अब आफ्नो साथीहरूलाई होइन कसैले चाहिँ गल्ती नगरिकन चाहिँ साथीहरूले कुट्थ्यो कसैलाई भने त्यतिखेर चाहिँ छुचो हुन्थ्यो कि र मेरो घर परिवारको अब हामी दाजुभाइ बहिनीहरूसँगै हामी पढ्थ्यौँ पढ्दाखेरि मेरो घर परिवारकोलाई चाहिँ कसैले कुटिदियो भने त्यत्तिकै कुटिदियो भने चाहिँ म हानिहाल्थेँ हजुर त्यस्तो अनि अहिले पनि अब लिखुरे लिखुरु नै हुनुहुन्छ सानोमा कस्तो हुन्थ्यो अलिक मोटो घाटो पछि चाहिँ अलिक दुब्लाउनु भयो कि पहिलेदेखि यस्तै हो कि कस्तो होइन सानोमा चाहिँ अलिअलि मोटै थोरै थोरै अहिलेको जस्तो भन्दा चाहिँ अलिकति फरक थियो भनौँ न गीत सङ्गीतले तपाईँको ज्यानै घटाइदिएछ होइन त्यही बुझौँ हामीले होइन होइन त्यो पनि अब हुन त अब हिँडिराख्छु म होइन त्यो अब टाइममा खाना पनि नभएर पनि हुनसक्छ होइन अब खाए उठो हिँडिहाल्यो त्यस्तो पनि भएको हुनाले पनि हुनसक्छ अर्को कुरा अब कहिलेकाहीँ जिउ त्यस्तो लिएर आएपछि जति नै अब खाए पनि लाए पनि मोटो हुँदैन भन्ने पनि सुनेको छु त्यो पनि हुनसक्छ अनि जस्तो मम्मीले तपाईँको मम्मीले बिहे कार्यतिर गीत गाउने म पनि जाने सुन्ने गाउने भन्ने कुरा पनि गर्नुभयो सुरुमा हजुर अनि तपाईँले पनि त्यस्तो कतै बिहे कार्यतिर जाने गाउने गर्नुहुन्थ्यो पहिलेतिर पहिले अब स्कुलतिर गाइथ्यो स्कुलमा गाइसकेपछि म जिल्लातिर पनि भाग लिन आउँथेँ अनि आउँदाखेरि त्यता पनि एउटा सबैको हौसला पनि भयो अनि बिहे कार्यमा त अब त्यत्तिकै पनि अब पूजापाठतिर पनि भइहाल्थ्यो नि अब गाउँभाइ भन्नुहुन्थ्यो सबैले अनि गाउँथे मामलतिर जाँदा पनि अब मामाहरूले हजुरबाहरूले चाहिँ अब गा भन्नुहुन्थ्यो अनि त्यो भएको हुनाले सबैको हौसला हुँदै हुँदै पनि आयो कि अनि गाउँथेँ पछिल्लो समयमा अहिले तपाईँ आफैले त प्रायः लोक प्याटर्नकै गीतहरू चाहिँ निकाल्नु भएको छ होइन हजुर लोक पप पनि निकाल्नु भएको छ तपाईँले सुरुमा तपाईँ सानैदेखि लोकगीतहरू नै सुन्नुहुन्थ्यो कि कस्तो गीतहरू चाहिँ सुन्नुहुन्थ्यो कस्तो गीतहरू चाहिँ गुनगुनाउनुहुन्थ्यो मैले चाहिँ सानामा लोक आधुनिकहरू पनि सुन्थेँ आधुनिकहरू पनि सुन्थेँ सबै खालको नै सुन्न चाहिँ सुन्थेँ होइन तर अब पछि गएर 2063 सालमा चाहिँ दोहोरी गीत अब दोहोरी भन्दा पनि एकल गीत चाहिँ प्रतियोगिता भयो होइन जिल्लामा भइसकेपछि एउटा धोका पाएको छु बाबा स्वर्ग म छोरो गर्भमा टुरो भएको छु भन्ने गीत गाएँ गाइसकेपछि अब सबैको हौसला पनि भयो कि हौसला भएपछि चाहिँ अब गाउनुपर्छ अब भाइ अब यतिको स्वर छ हामी साथ सहयोग गर्छौँ बरु भन्ने कुरा भएपछि हुन्छ भनेर गीत रेकर्ड गर्न गइयो गइसकेपछि अब त्यहाँनिर चाहिँ मलाई चाहिँ आधुनिकहरू गाउँथेँ कि विशेष गरी चाहिँ आधुनिकहरू गाउँथेँ तर बिबियन रागी सरले चाहिँ के भन्नु भने भाइ तपाईँको लोकगीतमा चाहिँ स्वर रहेछ त्यो भएको हुनाले तपाईँले लोकगीतहरूलाई चाहिँ गाउँदा अझ राम्रो हुन्छ भन्ने कुरा भएपछि 81 मोड भयो कि मेरो नि चेन्ज भयो जस्तो तपाईँलाई चाहिँ जुन एउटा गीत तपाईँले अहिले भन्नुभयो त्यो गीत गाइसके पछाडि म उहाँहरूले मन पराएर हौसला प्रदान गरेर रेकर्डै गर्न गएछ भन्नुभयो त्यो गीत अहिले तपाईँलाई याद छ अहिले गाउन सकिन्छ त्यो गीतलाई हजुर सकिन्छ हुन्छ ल त्यो सुनाउन त यो चाहिँ देवी घरती मगर र मेरो स्वरमा रहेको छ यो चाहिँ 2063 सालमा चाहिँ रेकर्ड भएको किन आमा संसार छ र न बन संसार छ र न बन मलाई हेर्दै छर्दैछौ
आँसु झन् धोका पाको छु, बाबा स्वर्ग म छोरो गर्वैमा टुरो भएको छु, बाबा स्वर्ग म छोरो गर्वैमा टुरो भएको छु, किन आमा संसार छ र नगन संसार छ र नगन, मलाई हेर्दै झर्दैछौ आँसु झन् धोका पाएको छु, बाबा स्वर्ग म छोरो गर्वैमा टुरो भएको छु, संसार छ र नगन संसार छ र नगन, मलाई हेर्दै झर्दैछौ आँसु झन् धोका पाएको छु, बाबा स्वर्ग म छोरो गर्वैमा टुरो भएको छु, बाबा स्वर्ग म छोरो गर्वैमा टुरो भएको छु। तपाईँको पहिलो गीत? हजुर हजुर। त्यस पछाडि अर्को गीत पनि निकाल्नु भयो? मैले त्यही पछि त्यतिखेर त रिलमा निक्लिन्थ्यो होइन, रिलको जमाना थियो त्यतिखेर, अर्को बी साइडमा भनेर चाहिँ लक्ष्मी उपाने दिदी र मैले गाएको गीत छ, त्यसमा चाहिँ दाईले नै सङ्गीत गर्नुभएको, शब्द पनि उहाँकै, स्वर मात्रै मेरो हो। हजुर, आफ्नै दाई भनौँ न, माइला दाईले गर्नुभएको। हजुर, उहाँले गर्दा पनि तपाईँलाई अलिकति सङ्गीत क्षेत्रमा लाग्नलाई सपोर्ट चाहिँ हजुर भयो। अनि तपाईँ बाह्र कक्षा पास गरिसके पछाडि एकैचोटि गीत सङ्गीतमा यस्तै क्षेत्रमा रेकर्ड गर्ने अनि घरमा बस्ने नै गर्नुभयो कि अरू केहीमा हात हाल्नुभयो, केही गर्नुभयो? मैले 2063-64 सालमा चाहिँ म पूर्वाञ्चल लोकदोहोरी साँझ भन्ने थियो इटरीमा, त्यहाँनिर चाहिँ दोहोरी गाउनलाई गएको थिएँ। त्यहाँ चाहिँ भेनाहरू भनौँ न, गाउन जानुभन्दा पनि पहिले भेनाहरू हुनुहुन्थ्यो, भेनाहरूसँग दिदीहरू हुनुहुन्थ्यो इटरीमै बस्नु हुन्थ्यो, अनि उहाँ जाँदाखेरि चाहिँ अब भाइ अब यस्तो गीत गाउनुहुन्छ तपाईँले, अब यहाँ हाम्रो दोहोरी साँझ पनि मेरो साथीको छ, जाउँ आज भन्नुभयो। अनि भनिसकेपछि गइयो, गइसकेपछि त झट्ट हेर्दाखेरि सानो सानो थियो, अहिले पनि ठुलो त छैन होइन, त्यतिखेर पनि सानै थियो, अनि हेर्दाखेरि झट्ट भनौँ न त्यहाँ गइयो, गइसकेपछि हाम्रो भाइले गीत गाउनुहुन्छ भन्नुभयो दोहोरी साँझमा गएपछि, अनि भाइ तिमी गीत गाउँछौ र भन्नुभयो कि, अनि खोइ अलिअलि चाहिँ गाउँतिर चाहिँ गाउँछु भने, अनि भनिसकेपछि चाहिँ उहाँहरूले के भन्नुभयो भने, लु आज दोहोरी गाउनु, अब राम्रो भयो भने तपाईँलाई चाहिँ हामी यहाँ राख्छौँ भन्नुभयो कि, अनि भन्नुभएपछि हुन्छ भने, अनि नभन्दै उहाँहरूले गाउन लाउनु भयो एउटा गीत, अनि गाइसकेपछि मिलन लामाले गाउनु भएको गीत छम्म छम्म नाचिदेऊ कम्मर भाँचिदेऊ भन्ने गीत गाएँ। गाइसकेपछि उहाँले चाहिँ थोरै गाउने बित्तिकै नै इन्ट्री गरिदिइहाल्नु भयो क्या, भोलिदेखि चाहिँ तपाईँ आउनुहोस् है हाम्रो दोहोरी साँझमा भन्नुभयो, अनि सरासरी जान थालेँ, भोलिपल्टदेखि नै मेनमै राखिदिनु भयो क्या मलाई, नि पश्चिमको भाकाहरू गाउँथेँ मैले धेर जसो, गाएपछि अनि उहाँहरूले नै मेनमै राखिदिनु भयो, अनि त्यहाँ काम गरेँ। कति वर्ष काम गरेँ मैले त्यहाँ? एक वर्ष मात्रै गरेँ। कति थियो पारिश्रमिक? पारिश्रमिक थोरै नै थियो भनौँ न, त्यतिखेर 63 सालमा त्यही खाना बस्न दिएर 5,000 दिएको थियो, सबै गरेर 5,000 दिनुभएको थियो। अनि किन छोड्नुभयो एक वर्षपछि? मलाई चाहिँ मेरो गीतलाई मन पराएर होइन, दार्जिलिङ लाने भनेर चाहिँ गोपा क्याम्पको डक्टर साहबले चाहिँ तयारी बनाउनु भएको थियो, उता दार्जिलिङमा लाने, तपाईँलाई चाहिँ एउटा गीत सङ्गीतको क्षेत्रमा अगाडि पनि बढ्नुहुन्छ भन्नुभएको थियो। अनि अब मलाई सबैभन्दा ठुलो कुरा हुन्छ भनेर फाइनल गर्नुभन्दा पनि अब म घर पुगेर आउँछु एकचोटि,
अनि आउँछु भनेर चाहिँ उहाँदेखि बिदा मागेर आएँ। आउँदाखेरि अब घरमा चाहिँ मम्मीहरूले अब नजानु भन्ने खालको कुरा गर्नुभयो कि अब अर्काको देशमा फाल्टो अब के कसो हो अब कोही आफ्नो भए पो जानु भन्ने कुरा भइसकेपछि मलाई पनि अलिकति त्यस्तै लाग्यो। अब गएको भएदेखि त राम्रै हुन्थ्यो, अब घर परिवार आफ्नो बाबुआमा भन्दा ठुलो कुरो केही पनि होइन भन्ने लाग्यो त्यतिखेर र गइनँ। अहिले अहिले चाहिँ अलिअलि पछुतो लाग्छ कि गएको भएदेखि केही नै हुन्थ्यो होला, राम्रै हुन्थ्यो कि गीत सङ्गीतमा अलिकति राम्रो पो हुन्थेँ कि आर्थिक स्थितिले पनि अलिकति राम्रै पो हुन्थ्यो कि भन्ने चाहिँ लाग्छ। तर पनि अहिले पनि के छ भने आर्थिक स्थिति कमजोरै भए पनि सबैको माया पाइएको छ, आफ्नो घर परिवारमा बसेर काम गरेर होइन बस्न पाइएको छ, त्यही नै ठुलो कुरा छ। अनि तपाईँले रेडियोमा पनि काम गर्नु? रेडियोमा पनि मैले गरेँ, हलेसी एफएममा 2 वर्ष काम गरेँ, रूपाकोटमा 1 वर्ष काम गरेँ। कस्तो छ त त्यसबाट अनुभव, कस्तो बटुल्नु भयो, कति थियो पारिश्रमिक, अहिले सम्झिँदाखेरि कस्तो लाग्छ? त्यतिखेर अब एउटा रहर पनि थियो होइन, अब यथार्थ भन्नुपर्दा पहिले रूपाकोट एफएममा काम गरेँ, त्यहाँ चाहिँ पाले पालो कार्यक्रम थियो, त्यसमा चाहिँ अब फुल्ली भन्दा पनि म पनि एउटा ग्रुपभित्रको भनौँ न पाले पालो कार्यक्रममा चाहिँ भीमसेन सरहरू लगायतको भक्त भाइहरू हुनुहुन्थ्यो सबै, अनि हामी त्यही टोलीभित्रको थियौँ। अनि मैले चाहिँ त्यही कहिलेकाहीँ गाउने पनि काम गर्थेँ र के बजाउने पनि भनौँ न गर्थेँ, अनि पछि गएर त्यहाँ छोडियो भनौँ न, अब पैसा थिएन, अब दाई चाहिँ हुनुहुन्थ्यो त्यहाँ प्राविधिक हुनुहुन्थ्यो दाई पनि चुडानी गदाल, अनि उहाँ हुनुहुन्थ्यो, अनि दाई भएको हुनाले अब गइन्थ्यो कार्यक्रम पनि हप्तामा हप्तामा जानु पर्थ्यो। अनि त्यहाँ छोडेपछि पछि गएर हलेसी एफएममा आएँ, आइसकेपछि त्यहाँबाट अब जस्तै धेरैले चिन्ने चाहिँ अवसर भयो होइन, अर्को गदालको प्रोग्राम चाहिँ यस्तो चलाउँछ भन्ने पनि भन्नुभयो। मैले लोक भाकाको कार्यक्रम आफ्नै लोक चौतारी नयाँ आएम सम्झना अतरेली भन्ने 3 कार्यक्रम चलाउँथेँ मैले, अत्याधिकले पनि माया गर्नुभएको थियो। पछि गएर के भइदियो भने अब एफएममा काम गर्यो, गरिसकेपछि अब पारिश्रमिक नपाउने, 2 वर्षसम्म नपाएपछि चाहिँ अब बरु कुखुरा पालेर घर बस्यो भने मलाई आमदामी होला भन्ने पनि लाग्यो। एउटा हौसला त थियो नै सबैको होइन, तर पनि अब हौसलाले मात्रै बाँच्न पनि नसक्ने कि होइन, अलिकति अब 1-2 महिना भए पो अब घर परिवारले पनि अब हुन्छ भन्नु, अब 2 वर्षसम्म चाहिँ अब एउटा सुको गोजीमा नआएपछि त त्यत्तिकै बरु हिँड्नुभन्दा केही घर घरमै भन्ने कुरा भएपछि पछिबाट मैले छोडिदिएको। र पछि धेरैले चाहिँ अब मेरो शुभचिन्तकहरू हुनुहुन्थ्यो, धेरैले चाहिँ आफ्नो लोक चौतारी भन्ने कार्यक्रमलाई चाहिँ धेरैले चिठी पत्र पठाउनुहुन्थ्यो, उहाँहरूले चाहिँ डाँटिरहेँ मैले आउँछु म चलाउँछु भने, अब छट्टै मैले छोडेको भन्न पनि भएन, त्यो भएको हुनाले पनि पछि गएर नि आफस्याप उहाँहरूले थाहा पाउनु भयो। धेरै माया चाहिँ पाएको थिएँ र यो रेडियोबाट धेरै माया पनि पाएँ, आफ्नो पैसा सधैँभरि हुँदैन पनि होइन, र पैसाभन्दा ठुलो कुरा सबै मान्छे राख्यो भने नि त्यो पनि पैसाको 10 गुणा ठुलो चाहिँ भन्छु म कहिलेकाहीँ, त्यो चाहिँ मैले पाएँ त्यहाँ एफएमबाट। जस्तो अहिले पनि खोटाङका केही रेडियोहरूमा पनि त्यो बजिरहन्छ, अर्थात् अरू अरू रेडियोहरूमा पनि विज्ञापन पनि बजिरहेको अनि धेरैले सुनिरहेको पूर्वको पशुपति वाला गीत चाहिँ तपाईँको निकै चलेको जस्तो लाग्छ मलाई पनि होइन, यो चाहिँ कतियौँ नम्बरमा निकाल्नुभयो यो गीत चाहिँ तपाईँले? यो चाहिँ 4 नम्बरमा पर्थ्यो, अलिकति खोटाङको धार्मिक स्थलहरूको वर्णन पनि गरेका छ होइन, खोटाङलाई चाहिँ चिन्ने माध्यम पनि त्यो गीत पनि एउटा बनेको छ भन्दा फरक नपर्ला, यो गीत सुनाउन त थोरै आज हुन्छ। यो चाहिँ गीत माया प्रीति लाउनु पूर्वको हलेसी गुफा दर्शन गर्दै दिक्तेल बजार आउनु भन्ने गीत हो, यो चाहिँ मेरै शब्द सङ्गीतमा रहेको छ र यसमा चाहिँ 7 दिनुभएको छ पूर्णकला विशीले, यो गीत चाहिँ अब सुनाउँछु। शक्तिशाली मजुआ कि काली दर्शन गर्न आउनु है यसपाली, माया प्रीति लाउनु, माया प्रीति लाउनु, ए माया प्रीति लाउनु, पूर्वको हलेसी गुफामा दर्शन गर्दै दिक्तिल बजार आउनु, मजुआ कि काली दर्शन गर्न आउनु है यसपाली, माया प्रीति लाउनु, माया प्रीति लाउनु, ए माया प्रीति लाउनु, पूर्वको हलेसी गुफामा दर्शन गर्दै दिक्तेल बजार आउनु, मजुवाको कालिका भगवती दर्शन गर्न दिक्तेल बजार आउनु। शक्तिशाली मजुवाकी काली दर्शन गर्न आउनु है यसपाली, माया प्रीति लाउनु,
मिठो गीत गाउनुहुन्छ, लेख्नुहुन्छ, तपाईँ आफैले लेख्नु पनि हुन्छ अनि गाउनु पनि भएको छ। यो गीतले पनि धेरै चर्चा कमाएको, अरू अरू गीत पनि तपाईँका धेरै श्रोताहरूले सुन्नु भएको छ, मन पराइदिनु भएको छ, तपाईँ आफैले पनि भनिसक्नु भएको छ। अनि तपाईँलाई यस्तो लाग्दैन म अब घरतिरै बसिराखेर अरे हुँदैन सहरतिरै छिरेर चाहिँ धेरै गीतहरू निकाल्छु भन्ने पनि सोच आउँछ कि मनमा के छ? कहिलेकाहीँ त्यस्तो चाहिँ लाग्छ होइन, तर पनि के भने अब आफ्नो जिल्ला छोडेर अब काठमाडौँतिर जाँदा पनि के चाहिँ हुन्छ भने त्यहाँ पनि एउटा काम पाउनु पऱ्यो होइन, काम पनि हुनु पऱ्यो, अर्को त अब परिवार भएको मान्छे म पनि त्यहाँ गएपछि पनि अब थोरै अब पारिश्रमिक राम्रै भएन भने आफूलाई नै बाँच्न गाह्रो भयो भने परिवारलाई कसरी बचाउने होइन, त्यो पनि हो। घरमा त अब गीत सङ्गीतलाई अहिलेको जमानामा चाहिँ मलाई लाग्छ काठमाडौँमै बस्नुपर्छ भन्ने चाहिँ लाग्दैन, किनकि अहिले आदि काम यहीँदेखि नेटबाट इन्टरनेटबाट होइन प्रविधिको जमाना आएको हुनाले चाहिँ यहाँबाट पनि केही गर्न सकिन्छ भन्ने लाग्छ। र जतिले पनि अहिले गीत सङ्गीतलाई चाहिँ अघि मैले सुरुमै पनि भनिसकेँ, एउटा गीत चाहिँ युट्युबमा 10,000 मात्रै हेरेको छ होइन, तर त्यो चाहिँ चलेको छैन भन्न पनि मिल्दैन क्या। गाउँमा चाहिँ अब मोबाइल एउटा मोबाइलमा भए चाहिँ 1,000,000,000 पुग्छ, त्यो भएको हुनाले चाहिँ गाउँ गाउँमा पनि मैले कहिलेकाहीँ चाहिँ यसो सुन्थेँ अनि यो गीत त कसैले पनि सुन्नु भएको छैन होला जस्तो लाग्थ्यो पहिले, अनि मलाई झट्ट हेर्दाखेरि ऊ गीत गाउने मान्छे भनेर चाहिँ ठक्क म बाटो काटेर हिँडिसकेको चाहिँ धेरैले भन्नुहुन्थ्यो, अनि मलाई चाहिँ लाग्थ्यो अब त्यहाँ नभए पनि सबैले सुन्न त सुन्नु भएको रहेछ है भन्दै। अनि कहिलेकाहीँ रेडियोमा पनि बज्दाखेरि अब एफएमतिर हुँदाखेरि चाहिँ कुनै कुनै दिन चाहिँ अब यो गीत चाहिँ कसले गाएको भनेर पनि प्रश्न सोध्ने भन्नु न त्यस्तो कार्यक्रममा चाहिँ थोरै म्युजिक बजाउँदा पनि मेरो नाम भन्नुहुन्थ्यो कि जान्नुहुन्थ्यो, अनि अब धेरै टाढो टाढोको पनि त्यस्तो सुन्दाखेरि चाहिँ उहाँहरूले पनि अब सुन्नुभएको रहेछ नत्र मेरो नाम त आउँदैन त्यसले गायो भन्ने चाहिँ लाग्थ्यो। त्यो भएको हुनाले अहिले चाहिँ सबै प्रविधिको विकास हुँदाखेरि चाहिँ मलाई अब काठमाडौँमै गएर चाहिँ सबै गर्नुपर्छ भन्ने लाग्दैन, यहीँ पनि पैसा चाहिँ हुनु पऱ्यो होइन, पैसा भयो भने चाहिँ यहाँबाट पनि काम गर्न सकिन्छ भन्ने चाहिँ लाग्छ मलाई। श्रीमती हुनुहुन्छ घरमा, दुईवटा छोरी पनि हुनुहुन्छ भन्नुभयो, भाइ बहिनी हुनुहुन्छ, अब गीत सङ्गीतमा लाग्नु भएको छ, खासै आम्दानी पनि अहिलेसम्म भएको छैन, लगानी गर्दैछु अब हुन्छ बिस्तारी भन्ने आशा भन्नुभयो। अनि गायक हर्क गदालको परिवार अहिले कसरी चलिरहेको छ? मैले त अब घरतिरै नै पनि अब घर आएपछि काम गर्छु भने होइन, अब परिवारले पनि घरमा अब बहिनीहरूले पनि आफूले पनि काम गरिन्छ, अब 24 घन्टा गीत सङ्गीतमै लागिराखेको पनि छैन होइन, एउटा टाइममा सिजनमा जान्छु अनि गाउँछु अनि आउँछु। यहाँ चाहिँ कस्तो पनि लाग्छ भने जुन यहाँ बस्नुको फाइदा चाहिँ आफ्नै गाउँमा बस्यो भने चाहिँ हरेक घटनाहरू भएका हुन्छन् होइन, त्यसले चाहिँ टपक्क टिपेर होइन त्यसलाई गीत सङ्गीतमा ढाल्यो भने पनि राम्रो हुन्छ लाग्छ। र काठमाडौँतिर बस्दाखेरि धेरैसँग चाहिँ अब जमघट हुन्छ होइन, हुन चाहिँ तर आफूसँग आर्थिक स्रोत छैन भने त्यहाँ पनि 1,000 भिडमा म हर्क गदल जाँदाखेरि त्यहाँ त्यति भिलाउँछु कि जस्तो लाग्छ कि कहिलेकाहीँ। अनि घरतिर के गर्नुहुन्छ तपाईँहरू, कस्तो खेतीपाती गर्नुहुन्छ? खेतीपाती अब मकै कोदो लायो होइन, अब सागसब्जीहरू लायो, अब बजार त नजिकै छ नि त, बजारमा अब पानी पनि अलिअलि छ, त्यो भएको हुनाले पनि अब अरू घर आएपछि काम भनेर चाहिँ सबै भनौँ न खाने बाटो बनाइएको छ। अनि हुन्छ नि त फेरि यस एक खालको त्यो समाजले त्यही खालको भन्छ जस्तो अब गीत गाउँदै हिँड्ने मान्छेले घरमा फेरि खेतीपाती गर्दै हिँड्दाखेरि कति अलिकति नसुहाउने भन्ने खालको त्यस्तो हुँदैन तपाईँलाई, त्यस्तो अटफिल लाग्दैन? किनकि अब हामी विदेशमा गएर चाहिँ दुनियाँ पसिना कमाउन पसिना चाहिँ चुहाएर चाहिँ दुःख गर्न सकिन्छ होइन, त्यो पनि आफू बेचिएर भन्छु कि म चाहिँ, जस्तै एकचोटि सुरुमा त म पनि जान खोजेकै हो, विदेशमा जानलाई खोजेको थिएँ, अनि न्युजमा चाहिँ सुने मैले बिबिसीबाट बेलुकाखेरिको कार्यक्रम थियो, ठ्याक्कै मलाई त्यो कार्यक्रमको नाम चाहिँ आएन होइन, अब वैदेशिक रोजगारकै बारेको थियो, अनि त्यतिखेर 19 चाहिँ श्रीमानलाई चाहिँ होइन घरमा आउन नदिएको झापाको दिदीले भन्नुभयो कि होइन, काम पनि अब यहाँ चाहिँ उहाँ घरमा बसेरै पनि कृषि खेती गरेरै पनि उहाँले चाहिँ पक्की घर बनाउनु भएछ होइन, तर
श्रीमानको चाहिँ कमाई पनि नेपालमा नआएको र आउनुहोस् मै पैसा पठाउँछु भन्दा पनि कम्पनीले नदिएको पीडा सुनेपछि चाहिँ होइन विदेशभन्दा त आफ्नै ठाउँमा नि केही गऱ्यो भने हुन्छ, एउटा घर परिवार पनि सुरक्षित भयो, दुःख सुखमा पनि साथ दिने दुईजनाको भयो होइन, एउटा समाजले पनि माया गर्छ। र अर्को कुरा के पनि लाग्यो भने म विदेश गएर आएको थिएँ भने सायद नकमाइ आएको थियो भने र घर गाउँमा चाहिँ ऋण मागेको भने के भन्थ्यो भने हर्क गदालले चाहिँ धेरै कमाएर आएछ अनि हामीले उल्चेर चाहिँ ऋण मागेको भन्थ्यो कि हुन्छ नि त्यस्तो हुन्छ नि समाजमा। तर मैले यहाँनिर जति नै कमाएँ भने पनि कमाउँदा पनि कसैले चाहिँ लै म तिर्छु यसरी गर्छु भन्यो भने पनि उहाँहरूले चाहिँ सहजै दिनुहुन्छ नि त, त्यो पनि हो। र केही गर्नु चाहिँ पर्छ, त्यति बसेर हात बाँधेर बस्यो भने त केही पनि हुँदैन। तर विदेशमा पनि त अब कसैले चाहिँ 18 घन्टा काम गर्नुपर्छ भन्नुहुन्छ, कसैले 10 घन्टा 12 घन्टा गर्नै पर्छ भन्नुहुन्छ, त्यही अनुसार चाहिँ यहाँ खट्ने नै नेपालमा हुन्छ नि त हुन त होइन। अनि जस्तो तपाईँले गीत बजारमा ल्याइराख्दाखेरि अब आर्थिक त म्यानेज गर्नै पर्यो, कसरी गर्नुभएको छ अहिलेसम्म त्यस्तो एउटा गीतको लागि यो गीत चाहिँ म निकाल्छु चल्छ होला बजारमा भनेर चाहिँ श्रोताहरूले मन पराइदिनु हुन्छ होला भनेर जुन तपाईँलाई चाहिँ लाग्यो, तर त्यसको आर्थिक जुटाउनलाई चाहिँ अलिकति समस्या भएको त्यस्तो कुनै पल छ अहिले सम्झनु पर्दाखेरि? अहिलेसम्म त अब अहिलेसम्म गीत सङ्गीतलाई त अगाडि ल्याउनको लागि कहिलेकाहीँ त कस्तो पनि लाग्छ भने होइन यो गीत चाहिँ किन आएको जस्तो पनि लाग्छ क्या, मसँग नै सम्पत्ति छैन, पैसा नै खोज्छ नि त होइन। अब मसँग शब्द आइसकेपछि आश चाहिँ आशा आशामै छ कि, जस्तो कि म गीत गाउँछु शब्द आउँछ मलाई नै आश गरेर होइन, अनि मैले आश गर्नुपर्छ अरूको कि यस्तो छ है गीत मेरो तपाईँहरूले साथ सहयोग गरिदिनुपर्छ भन्दाखेरि भन्नुपर्ने बाध्यता पर्छ। अनि त्यो भएको हुनाले कहिलेकाहीँ त अब आर्थिकै कारणले पछि परिएको पनि छ होइन, अहिलेसम्म 9 वडाको ठाउँमा 9 तिहाँ हुन्थ्यो कि 9 चौको नै हुन्थ्यो कि सायद मसँग आर्थिक को दोहोरो थियो भने होइन, त्यो भएको हुनाले पनि र पीडा त त्यही आर्थिकै हो, घर आएपछि धान्नलाई थोरै नै अब होइन सिम्बल तरिकाले धानिराखेकै छ। र गीत सङ्गीतमा गाउँदाखेरि अब मैले यो दिक्तल बजार आउनु भन्नेमा चाहिँ धेरै नै पीडा पनि पाएको हो कि, कसरी भने एउटा गीत बनाइयो एउटा जिल्लाको माटोको मायाको लागि गाएँ होइन, गाउँदाखेरि चाहिँ सबैसँग साथ सहयोग मागेँ। अब मेरो प्रेम सम्बन्धीको गीत थियो भने चाहिँ मैले सहयोग माग्न नै मिल्दैन थियो किनभने प्रेम सम्बन्धी गीतमा, तर मैले एउटा माटोको लागि एउटा खोटाङ जिल्लाको यहाँ ठाउँ यो ठाउँमा चाहिँ होइन पहिचानको लागि लो यस्तो छ है भनेर चाहिँ आफ्नो भएका लोप हुन आँटेका कुराहरूलाई पनि संरक्षण गर्नुपर्छ भन्ने कुरामा चाहिँ जाँदाखेरि कतिपयले के भन्नु पनि भएको थियो भने हर्क कदाल घुमाएर रहन्छ कतै पनि हामी घुमाइदिन्छौँ शुद्ध पनि भन्नुभएको थियो, तर त्यो जन्मिन पनि यो गीत अनौठो तरिकाले जन्मेको पनि थियो होइन। अर्को गीत चाहिँ मैले रेकर्ड गर्न खोज्दाखेरि एउटा शक्ति पनि दिएको पनि होला सायद मलाई लाग्छ होइन, हुन त मानिँदैन भन्ने कुरा पनि छ कतिपय चाहिँ होइन धर्म कर्म मानिँदैन भन्ने कुरा छ, तर थोरै चाहिँ म विश्वास गर्छु कि होइन। यो गीत लेख्दाखेरि चाहिँ अब 2-4 दिन भएको थियो आँखा फुरै फुरै गर्थ्यो होइन, अनि के चाहिँ हुन आँटेछ र अनि यो मलाई चाहिँ अब भयो भन्ने लाग्दाखेरि चाहिँ 3-4 दिन भएपछि शक्तिशाली मजुवाकी काली दर्शन गर्न आउनु है यसपालि मायाप्रीति लाउनु पूर्वको अलिसी गुफा दर्शन गर्दै दिक्तेल बजार आउनु भने ठ्याक्कै शब्द आउनु पनि ठ्याक्कै छोड्यो कि आँखा फुर्नलाई, अनि सरासरी सरासरी शब्दहरू भट्टाभट्टी आउन थाल्यो आएको आए आएको आए आएको आए गऱ्यो, अनि गीत बनाएँ गीत बनाइसकेपछि अब यस्तो छ ल है भनेर मैले भन्दाखेरि धेरैले उल्याउनु पनि भयो, अनि मैले के चाहिँ भन्यो भने यो अलिकति अनौठो तरिकाले जन्मेको छ त्यो भएको हुनाले तपाईँहरूले सक्नुहुन्छ सहयोग गर्नुहोस्, सक्नुहुन्न भने यसलाई पनि नराम्रो पनि नभनिदिनुहोस् किनभने तपाईँको सो इच्छाले दिन मन लाग्छ दिनुहोस् नत्र यो यस्तो उस्तो नभनिदिनुहोस् भने भनिसकेपछि धेरैको आश्वासन चाहिँ भयो भनौँ न, यो गीत बनाउँदाखेरि आश्वासन धेरैको पाएँ, तर आश्वासनले खानालाई पुग्ने भएदेखि यहाँ संसारमा फाल्टै हुन्थ्यो होला जस्तो पनि लाग्छ अहिले होइन। र हजुर भनिदिने पछि गएर चाहिँ अब भाइ तपाईँले ठिकै गर्नुभयो त राम्रै गर्नुभएछ भन्नु पनि भयो, पहिले चाहिँ अडियो निकाल्नु भिडियोको लागि धेरै लाग्छ खर्च हामी त्यसको लागि साथ सहयोग गर्छौँ भन्नुभयो, पछि गएर चाहिँ अब त्यसो पनि भन्नुभयो र धेरैले सहयोग पनि गर्नुभयो र त्यो गीत सफल पनि भयो। तर मैले सोचेको जिल्लामै सुटिङ गर्छु भन्ने थियो तर बुक गर्न सकिनँ र अहिले फेरि खुसी त्यसैबाट छु, कसरी भने त्यही गीतले चाहिँ हर्क गदाल भनेर चिनाए पनि र फेरि अहिले मेयर साहबहरूले पनि अहिले चाहिँ यो गीतलाई फेरि रिछायाङ्कन गर्नुपर्छ भन्ने कुराले चाहिँ सबैले लागि पर्दै हुनुहुन्छ अवश्य पनि सायद हुन्छ कि भन्ने आशा चाहिँ छ होइन नगरबाट, र शुभचिन्तक जति पनि खोटाङलाई छोडेर अन्य
अन्य ठाउँमा बसाइ सरेर जानुहुनेले पनि भाइ तपाईँको यो गीत चाहिँ एकदम राम्रो लाग्यो, हामी पनि साथ सहयोग गर्छौँ, के कति लाग्छ हामीलाई भन्नुहोस् है, निकाल्ने बेलामा हामी सहयोग गर्छौँ, पैसा पठाइदिन्छौँ चाहिँ भन्नुभएको छ। त्यो आश्वासन पाइरहेको हुनाले कहिले कहिले त आश्वासनै हुन्छ कि जस्तो लाग्छ, कहिले कहिले चाहिँ हुन्छ कि भन्ने पनि लागिरहेछ। आर्थिक कमजोरीकै कारण, आर्थिक स्थिति कमजोरीकै कारण गायक हर्कग दाहाल चाहिँ अलिकति माथि पुग्न नसकेको भनेर बुझ्नुभयो। हजुर हजुर। तपाईँले 9 गीत निकाले भन्नुभयो सर, र एकचोटि भनिदिनुहोस् न, अहिले यतिखेर धेरै श्रोताहरूले सुनिराख्नु भएको छ, तपाईँको गीतहरू कुन कुन हुन् र कसरी सुन्न सकिन्छ, युट्युबमै उपलब्ध छन् या? सुरुको मेरो धोका पाएको छु बाबा स्वर्ग म छोरो गर्मीमा टुरो भएको छु भन्ने गीत सुरुमा 63 गाएको हो, यो एउटा। अर्को यो मन रोइरहने तिमी टाढा भए नि झल्को आइरहने लक्ष्मी उपानेर मैले नै गाएको हो, त्यसमा चाहिँ दाइले सङ्गीत गर्नुभएको छ रत्न दाइले। त्यसै गरी अर्को पसिनाले बसी रोजेर काम नसिक्दा धेरै दुःख पाएँ मैले जहाँ गएँ नि जहाँ बुझेर, यो गीतको पनि शब्द सङ्गीत मेरै र साथमा साथ दिनुभएको छ मलाई गायिकाले चाहिँ देवी गर्ती मगरले। त्यसरी अर्को माया प्रीति लाउनु पूर्वको अलिसी गुफा दर्शन गर्दै दिक्तेल बजार आउनु भन्ने गीत मेरै शब्द सङ्गीतमा र पूर्णकला बिसीले चाहिँ साथ दिनुभएको छ र मेरै शब्द सङ्गीत स्वर भइहाल्यो। त्यहाँदेखि अर्को धेरै दुःख पाइयो छुवाछुतलाई अन्त्य गर्ने कडा कानुन चाहियो, यो गीत पनि मेरै शब्द सङ्गीत र स्वर मेरै रहेको छ। त्यसै गरी अर्को बाटामा हिँड्यो ठिटीहरूले जिस्काउँछन् कुरेर भन्ने गीत पनि शब्द सङ्गीत मेरै रहेको छ। अर्को रहेको छ भन के गर्ने एकचोटिलाई घरैमा माग्न आउनु नदीमा हामी दुई छौँ सानो भागी बे गर्ने भन्ने चाहिँ, यो गीत पनि शब्द सङ्गीत मेरै रहेको छ र स्वर पनि र साथ दिनुभएको छ मेलिना राईले। अर्को गीत रहेको छ बस्छु सधैँ रही, यो चाहिँ खालीको यथार्थ घटनामा आधारित गीत हो। यो गीतमा चाहिँ अलिकति आफैले पनि पीडा भएको थियो होइन, कस्तो भने झट्ट यथार्थ घटना पनि भयो र पछि गएर जेठ 18 भएको घटना पछि गएर गीत गायो। यसमा चाहिँ आफ्नै शब्द भनिन्छ, यसलाई चाहिँ शब्दभन्दा नि शब्द सङ्कलन भनिन्छ, यसमा चाहिँ नन्दबहादुर बस्नेत र मैले शब्द सङ्कलन गरियो, साथ दिनुभएको छ गीत गाउनलाई चाहिँ शान्ति श्री परियारले। त्यसै गरी अर्को गीत रहेको छ पञ्चे बाजा घनघन बजाउँदै जसरी नि लैजान्छु मायालाई खाली शिरमा सिन्दुर सजाउँदै भन्ने गीत, यो चाहिँ शब्द सङ्गीत मेरै रहेको छ। यो चाहिँ हालसालै भर्खरै भर्खरै आएको हो यो गीत। यसमा चाहिँ प्रनिसा बिक जुन खोटाङ आइडलको चाहिँ टप 10 पर्नुभएको बहिनी प्रनिसा बिक उहाँले साथ दिनुभएको छ स्वरमा चाहिँ। अबको योजना के छ? अबको योजनामा पनि बिस्तारै गीत नै निकाल्छु होला भन्ने चाहिँ छ, गीत लेख्दै पनि छु, तयारी पनि हुँदैछ, तर अहिले तत्कालीन चाहिँ भन्न मिल्दैन अहिले कहिले निक्लिन्छ भन्ने कुरा हो। र जति पनि अहिले सुनेर बस्नुभएको छ, कसरी चाहिँ हेर्न पाइन्छ सुन्न पाइन्छ भन्नुहुने श्रोता जति पनि हुनुहुन्छ, उहाँलाई चाहिँ हर्क गदाल सङ भनेर सर्च गर्नु भने युट्युबबाट भेटाइहाल्नुहुन्छ भन्नुहुन्छ, सबै गीत हजुर सबै गीत पाउनुहुन्छ हजुर। अन्तिममा थोरै रमाइलो कुराकानी मैले जोड्न चाहेँ, तपाईँको वैवाहिक जीवन चाहिँ कस्तो मागेर गर्नुभयो कि प्रेम सम्बन्धबाट चाहिँ अगाडि? मेरो अन्तिम गीत छ नि भन के गर्ने भन्ने गीत, झन्डै झन्डै त्यस्तै नै भएको हो होइन, कस्तो भने पहिले म इटरीबाट आउँदै थिएँ, आउँदाखेरि चाहिँ अब मेरो श्रीमती अहिले चाहिँ होइन, पहिले त अब त्यसरी भएन, बाटोमा आउँदाखेरि चाहिँ अब भेट भयो अहिले सासु र मेरो श्रीमतीसँग, अनि भेट भइसकेपछि चाहिँ अब मेरो दुइटै जुत्ताको एउटाको जुत्ता लिएस ठ्याक्कै खुस्क्यो होइन, खुसिसकेपछि बाने बाँध्दै थिएँ, बाँध्दा बाँध्दै फेरि हिँड्न एक्लै आउँदै थिएँ कि म चाहिँ उतादेखि चाहिँ, अनि उहाँहरू चाहिँ यता आउनुभएको रहेछ गाईघाटबाट, त्यो चाहिँ बोक्सेमा कि बोक्सेमा चाहिँ मेरो जुत्ताले खुस्किसक्यो, खुस्किसकेपछि फेरि अन्तिममा हिँड्दै थिएँ फेरि अर्को खुस्क्यो कि, अनि खुस्किएपछि चाहिँ बाँध्दै थिएँ, बाँध्दा बाँध्दै चाहिँ उहाँहरू आइपुग्नु भयो, अनि बाँध्दा थिएँ, अनि मेरो सासूले सोध्नु हो कि नानी तपाईँ कहाँ जाने होला भन्नु, अनि म दिक्तेल हो भने, अनि भनिसकेपछि उहाँले के भन्नु भने हामी पनि उतै जाने हो, हाम्रो चाहिँ हलेसी हो घर भन्नु हो कि, यहाँ चाहिँ अब नबेचिकन आउनु जानुभएको रहेछ उता, अनि यता आउनुभएको रहेछ के उठाउनलाई, अनि दुईजना आउँदै हुनुहुन्छ रहेछ आमा छोरी, अनि बाटामा हजुर सँगै जाउँ भनेको चाहिँ अब मेरो श्रीमतीलाई चाहिँ अलिकति अरूसँग छोरा मान्छेसँग बोल्दाखेरि अलिकति किन बाटामा हिँड्ने मान्छे जो कोहीसँग बोल्नु हुँदैन भन्ने लागेर, कहाँ कहाँ हिँड्ने मान्छेसँग यसरी हुँदैन त भन्ने कुरा भएपछि उहाँले चाहिँ के भन्नु के भयो र उतै एउटै ठाउँकै त हौँ हामी, जाउँ है नानी यताउता भन्नु, अनि नाता अनि के लाउनु भयो के कसो पारिन्छ भनेर, अनि आफ्नै पर्नु पनि हुँदो रहेछ, अनि भइसकेपछि अब आइयो, आइसकेपछि पछि गएर त्यतिकै फोन भनौँ न
सुरुमा त्यसो भयो, पछि गएर चाहिँ फोन नम्बर माग्यो कि, नम्बर मागा माग भयो, भइसकेर चाहिँ अब त्यो चाहिँ अब फेरि त्यतै बिहे नै हुन्छ भनेर त होइन होइन, आफन्तको अघि बोल्नलाई भनेर हो। अनि पछि गएर भनौँ न फोन गराएर हुँदै गयो, भेट पनि हुन थाल्यो। अनि पछि गएर चाहिँ अनि भागी बिहे नै जस्तो अन्तिममा के भनेको थिएँ, म पनि कहिलेकाहीँ उता जान्थेँ होइन, अनि गइसकेपछि चाहिँ आफन्तकोमा अब आउनु न भन्नुहुन्थ्यो, आफन्त नै पर्नुहुन्थ्यो क्या नजिकै हो हुन चाहिँ, अनि नजिक भन्नाले बिहे गर्न चाहिँ मिल्ने होइन, नजिक भन्नाले अरू पनि हुन्छ नि त त्यो भएको हुनाले। अनि पछि गएर मैले यता हलेसी चाहिँ आउने कुरा भयो, भइसकेपछि म यता घरतिर अनि सँगै जाने नि त भन्ने कुरा भयो, भइसकेपछि यतातिर त्यहाँ घरमा चाहिँ के भन्यो भने अब लिएर हिँड्यो भनेदेखि मैले भनिदिएको साँच्चै नै नै भइदियो क्या त्यतिखेर चाहिँ होइन, जुत्ताको जुत्ताको लेस फुस्किनाले गर्दाखेरि मनको लेस बाँधियो, रमाइलो रहेछ तपाईँको वैवाहिक जीवन पनि। हजुर हुन्छ, अब आगामी तपाईँको यो साङ्गीतिक क्षेत्र लगायत तपाईँको पुरै जिन्दगी नै एकदमै सफलताको शिखरमा पुग्दै जाओस् हामी शुभकामना दिन्छौँ। अब अन्तिम अन्तिममा आइसकेका छौँ कार्यक्रमको, छोटो समयमा धेरै कुराकानी गर्नुपर्ने हुन्छ, धेरै कुराहरू अटाउन सकियो होला, कति कुरो अटाउन सकिएन। अन्तिममा अब एउटा तपाईँको निकै नै पछिल्लो समयमा चलेको पञ्चे बाजाको गीत छ, अहिले बजारमा तातिरहेको छ यताउता होइन, यो गीत थोरै सुनाउनुहोस् न। यो साल मेरो लगन छ जुरेको, ए लगन छ जुरेको, हजार मध्ये तिमीलाई कुरेको, पञ्चे बाजा घन घन बजाउँदै जसरी नि लैजान्छु मायालाई, खाली शिरमा सिन्दुर सजाउँदै, खाली शिरमा सिन्दुर सजाउँथे। अब तपाईँले चाहिँ ल्याइसक्नु भएछ, मैले चाहिँ सुरु गर्नु पर्ला जस्तो आँट्नु पर्ला जस्तो छ होइन त। हजुर हजुर हजुर, तपाईँले नै अब तपाईँ जस्तो हजारौँलाई आँट्नै पर्ने हो नि त होइन, त्यही भएको हुनाले पनि अलिकति ठट्यौली जस्तो भने गीत र यथार्थ पनि। हुन्छ, हामी कार्यक्रमको लगभग अन्तिममा आयौँ, यहाँको महत्त्वपूर्ण समय दिनुभयो हामीलाई, यहाँको जीवन भोगाईका कुराहरू हामीलाई सुनाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद छ, र मेरो पनि यो जीवन भोवाई कार्यक्रममा चाहिँ तपाईँले पनि एउटा समय दिनुभयो होइन, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि यसको जीवनी कस्तो रहेछ, के कस्तो खालको मान्छे रहेछ भनेर चाहिँ श्रोता सामु पुर्याइदिनु भयो होइन, सम्पूर्ण सोलो एफएम परिवार सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उदयमान लोकगायक हर्क गदालको जीवन भोगाईसँगै आजलाई कार्यक्रमको समय अवधि सकिने लागेको छ। हवस् त, कार्यक्रम जीवन भोगाईको अर्को अङ्कमा तपाईँ र हाम्रो भेटघाट पक्कै पनि हुनेछ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँ सबै सबैलाई धन्यवाद। अन्तिममा जाँदा जाँदै हर्क गदाल त्यसै गरी प्रनिसा बिकको आवाजमा रहेको र हर्क गदाल केही शब्द सङ्गीतमा रहेको पञ्चै बाजाको गीत तपाईँ सम्पूर्णको माझमा छाड्दै कार्यक्रम जीवन भोगाईको आजको बसाईबाट म राजकुमार सरगम पनि बिदा हुन्छु। नमस्कार।